subscribe and press the bell icon to never miss any update. पक्नुस् एकछिन राजीनामा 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 भनेर कहिलेकाहीँ भान्जा भन्दाखेरि मेरो बहिनीको छोरा हो भनिरहनु परेन नि भने जस्तै मैले चाहिँ मार्ग प्रशस्त गर्ने भनेर प्रधानमन्त्रीजीले भन्नुभएको कुरा त यहाँ आयो। अब संसदमा यस्तो सबै गाई जात्रा हेरेर कतिन्जेल बस्ने नेपाली जनता जहाँबाट तपाईँ निर्वाचित भएर आउनु भएको हो, जुन जनताबाट निर्वाचित त्यही जानुस् न। म तपाईँ होइन नि, म त तपाईँको प्रतिनिधि हो, अन्तिम त तपाईँ हो होइन। यो त बदमास रहेछ, बदतमिज रहेछ भने हामीले यही संविधान अन्तर्गत हेरेनौँ। अब दीपक मनाङे जस्ता मान्छेहरू मन्त्री भएको छन्। अब हालाकि तिनीहरूलाई पनि जनताले भोट हाले होलान्। अब माधव नेपालजीहरूले शेरबहादुर देउवाजीहरूलाई संसदीय दलको अथवा प्रधानमन्त्रीको लागि सही छाप गर्नुभएको रहेछ भने नेकपा एमालेको संसदीय दलले त माधव नेपालजीहरूसँग जे काम कारबाही गर्ने होला। यदि प्रधानमन्त्रीजीले फेरि 2 वर्षको लागि म जान्छु भनेर भन्नुभयो भने उहाँले पनि हर्स ट्रेडिङ गर्नुपर्छ। माधव नेपालजी नेकपा एमालेमा त्यति सशक्त शक्तिशाली हुनुहुन्छ भने पार्टीको संसदीय दलको बैठकमा केपी शर्मा ओली भन्दा बहुमत पुर्याएर आफू संसदीय दलको नेता भइगयो नि। आफ्नो पार्टीको साखको लागि अर्काको पार्टीको अध्यक्षको दौराको फेर समातेर हिँड्ने। अब दौरा सुरुवाल पनि नभनौँ, फेरि प्रचण्डहरूलाई त पाप लाग्ला, उनीहरूलाई त राष्ट्रिय पोसाक चाहिएन नि, त्यही टाइमै झुन्डिएर हिँड्ने। यो वास्तवमा तपाईँले संविधानको चिरहरण गर्नुभयो, तपाईँले बनाएको संविधान। नमस्कार, स्वागत छ canadaNepal.com मा। म छु मोनिका सिंह। तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम सार्थक प्रश्न र आज सार्थक प्रश्नमा हामी कुराकानी गर्नका लागि अधिवक्ता राजनीतिक विश्लेषक विष्णु भट्टराईजीको निवासमा आइपुगेका छौँ र अहिलेको राजनीतिक अवस्था त लगभग सबैलाई अवगत नै छ। यति बेला देशको राजनीतिक अवस्था भनेको कोभिड महामारी भन्दा पनि बढी चिन्ताजनक अवस्थामा पुगेको छ। के कस्तो राजनीतिक कदमहरूले गर्दाखेरि देशमा कस्ता कस्ता किसिमका घटनाक्रमहरू बढ्दै जान्छन् भन्ने विषय लगायतका अन्य विषयलाई पनि समेट्ने प्रयत्न गरेका छौँ। स्वागत गरौँ क्यानाडा नेपालमा विष्णुजीलाई। स्वागत छ क्यानाडा नेपालमा। हजुर, धन्यवाद। आरामै हुनुहुन्छ? ठिकै छु। हजुर, अहिले ओलीजीले घरिघरि असंवैधानिक कदमहरू चालिरहनु भएको छ होइन त? अनि त्यही माथि तपाईँले केही समय अगाडि भन्नुभएको थियो प्रतिनिधि सभा विघटन गर्नु नै विकल्प हो, त्यो बाहेक अरू कुनै पनि विकल्प छैन भन्ने किसिमका प्रतिक्रियाहरू दिनुभएको थियो। साँच्चीकै ओलीजीले चालेको कदमलाई चाहिँ तपाईँले अहिले साथ दिनुभएको हो भन्ने पनि बुझिराखेको छ नि। यो संवैधानिक र असंवैधानिक भन्ने कुरा, मैले जुन कुरालाई संवैधानिक भन्छु तपाईँ मेरो प्रतिपक्षमा हुनुहुन्छ भने तपाईँले त्यसलाई असंवैधानिक भन्नुहुन्छ। अब अहिले पनि प्रधानमन्त्रीले वैशाख 27 गते प्रतिनिधि सभामा विश्वासको मत प्राप्त गर्नु भएन भनेपछि अब फेरि विश्वासको मत प्राप्त गर्न नसकेको त 27 गते हो, वैशाखको 27 गते। आज जेठको 7 गते हुँदैछ होइन? भनेदेखि प्रधानमन्त्रीजीले हिजो भन्नुभयो म विश्वासको मत लिन जाँदैन, लिनु पर्दैन भनेर। हिजो त्यही प्रतिनिधि सभाले मलाई विश्वास गरेको छैन। आज त्यो संसदको संरचना त तलमाथि भएको छैन, पार्टी उही हो, संसद सदस्यहरू तिनै हुन्। अब फेरि त्यहाँ संसदको विश्वासको मत लिन जानुको अर्थ रहेन भनेर प्रधानमन्त्रीले भन्नुभयो भने र उहाँले राष्ट्रपतिलाई वैकल्पिक सरकारको बारेमा सिफारिस गर्दाखेरि अर्को सरकार बन्नको लागि मैले चाहिँ राजीनामा दिए भइहाल्यो नि डाइरेक्ट हैन? किन एकैछिन भने जस्तो हिसाबले होइन। संविधानको धारा 77 को कुरा के हो भने तपाईले प्रतिनिधि सभाबाट विश्वासको मत लिन सक्नु भएन, अविश्वासको प्रस्ताव पास भयो भने प्रधानमन्त्रीको पद स्वतः रिक्त हुन्छ। यसै कारणले गर्दाखेरि म विश्वासको मत लिन जान्न, मलाई प्रतिनिधि सभाले विश्वास गरेको छैन। वैशाख 27 गते मैले हेरेँ र अहिलेसम्म त्यो संरचना त्यही छ भने
अब प्रधानमन्त्रीले त अहिले 30 दिनभित्र विश्वासको मत लिनु पर्थ्यो। यदि 30 दिनै पर्खेको भए त हिजो त बल्ल 10 दिन मात्रै, अरू 20 दिन त उहाँ प्रधानमन्त्री हुनुहुन्थ्यो होला। अब संसद बोलाउने अनि बजेट ल्याउने हरेक कुरा त अरू डिस्टर्ब हुन्थे भने प्रधानमन्त्रीजीले हिजो भन्नुभयो कि मैले चाहिँ नयाँ सरकार बनाउनको लागि मार्ग प्रशस्त गरिदिएँ, अर्को सरकार बनाए हुन्छ भनेपछि अब यो राजीनामा भन्ने शब्दै चाहिन्छ भने यसै कारणले गर्दाखेरि राजीनामा प्रधानमन्त्री शब्द नचाहिएमा चाहिँ त्योभन्दा अगाडि पनि त भनौँ न संविधानका केही कदमहरू छन् होला, त्यो कदमको हिसाबले चल्ने होला नि त। एकैचोटि चाहिँ किन होला होइन, यसै कारणले प्रधानमन्त्रीले भनेको कुरा, हिजो उहाँले राष्ट्रपतिलाई सिफारिस गर्नुभएको कुरा असंवैधानिक र अवैधानिक थियो भने आज अब अहिले सुन्नमा आइरहेको छ, अहिले शेरबहादुर देउवाजीहरू त हिजो प्रधानमन्त्रीजीले गरेको सिफारिस मानेरै सरकारको दाबी गर्न त जानुभयो। अब राजीनामा भन्नु र मैले चाहिँ स्थान खाली गरिदिएँ, कुर्सी खाली गरिदिएँ, वैकल्पिक सरकारको लागि मार्ग प्रशस्त गरिदिएँ भन्ने के फरक हो? हजुर, जस्तो अबको अदालतको निर्णय चाहिँ के हुन्छ? जस्तै आज रिट पर्यो भन्ने कुराहरू पनि आइराखेको छ सामाजिक सञ्जालमा होइन, अब अदालतको निर्णय चाहिँ के हुन्छ यो कदमलाई लिएर? अब अदालतले भोलि पर्सि जे निर्णय गर्ला आफ्नो ठाउँमा छ, तर तपाईँले जति रिट हाल्नुहोस्, तपाईँले जे रिट नहाल्नुहोस्, हिजो मन्त्री परिषदको निर्णयलाई राष्ट्रपतिजीले मानेर जे विज्ञप्ति प्रकाशित गर्नुभयो त्यो कुरालाई मानेर सबै राजनीतिक दल त अहिले सरकार बनाउन पुगे। अब त्यो सरकार बनाउँदा एकछिनलाई मान्नु शेरबहादुर देउवाजीहरू अहिले 149 अथवा 153 के गएको छन् भन्ने कुरा आम सञ्चारमा आएको छ। त्यसै बमोजिम 149 को सहमतिमा शेरबहादुरजी प्रधानमन्त्री हुनुभयो भने त्यो रिटको के अर्थ हुन्छ? अर्थ छ कि? र सरकारले राजीनामा गरेको थिएन, प्रधानमन्त्रीको पद खाली भएको थिएन भने अर्को मान्छे कसरी आउँछ त? भनेपछि अहिले प्रधानमन्त्रीको पद खाली नै छ, त्यही भएर किनभनेदेखि प्रधानमन्त्रीले दिनुभएको कुरालाई लिएर राष्ट्रपतिजीले जुन विज्ञप्ति जारी गर्नुभएको छ 78/1/27 मैले प्रतिनिधि सभामा विश्वासको मत लिन जाँदा म असफल भएँ। अब त्यही प्रतिनिधि सभामा विश्वासको मत लिन जाने कुराको आवश्यकता वाञ्छनीयता भएन। संविधानको धारा 76(5) बमोजिम अर्को कुनै दलको मान्छेहरू, अरू कसैले संसद सदस्यले प्रधानमन्त्री होस् अथवा सरकार बनाओस् भनेपछि के फरक पर्यो त? भनेपछि यदि चाहिँ राष्ट्रपतिज्यूको हिजोको कदम चाहिँ फिर्ता हुन सक्ने सम्भावना अब त देखिएन या के हुन्छ? होइन, राष्ट्रपतिजीको कदम बमोजिम त कार्यवाही अगाडि बढिसक्यो, कसरी फिर्ता हुन्छ र? अब सम्भावना छैन। र फेरि अर्को कुरा के भने यो कहिलेकाहीँ मलाई चाहिँ अलिक पीडा लाग्छ। हाम्रो संविधानको धारा 61 देखि लिएर 64-65 सम्म राष्ट्रपतिको नियुक्ति, काम, कर्तव्य र अधिकारको कुरा उल्लेख छ। हिजो मन्त्री परिषदले गरेको सिफारिसलाई लिएर अहिले राष्ट्रपति विवादमा हुनुहुन्छ। हालाकि म यो गणतन्त्र, संघीयता र धर्मनिरपेक्षता मान्ने मानिस होइन, यसमा मेरो पटक्कै विश्वास छैन, यो गाई यात्रा छ। तर प्रश्न के हो भने तपाईहरूले बनाउनु भएको संविधानमा यो संविधान बमोजिम कुनै निकाय पदाधिकारीले सिफारिस गर्ने भन्दा बाहेक अरू सम्पूर्ण काम कुरा मन्त्री परिषदको निर्णय बमोजिम प्रधानमन्त्रीले जे कुरा गर्छ त्यसलाई अनुमोदन गर्ने राष्ट्रपतिको काम हुन्छ भनिसकेपछि अब राष्ट्रपतिले प्रधानमन्त्रीले ल्याएको सिफारिस, प्रधानमन्त्रीले गरेको मन्त्री परिषदको निर्णयलाई यो हो र होइन भन्न पाउनुहुन्छ? उहाँले हो र होइन भन्न पाउनुहुन्छ? अब रबर स्ट्याम्पका कुरा गर्छौँ नि हामी। यदि तपाईले प्रधानमन्त्रीले ल्याएको कुरा पनि यो ठीक हो कि होइन कि म वकिल, डाक्टर, मास्टर कोही राखेर सोध्ने गर्ने भन्यो भने त त्यो त कार्यकारी राष्ट्रपति भयो नि। त्यसैले गर्दाखेरि अहिले यो मुद्दा झगडाको जे कुरा पनि तपाईले उठाउनुभयो, अहिले मुद्दा झगडा उठाउँदाखेरि पनि राष्ट्रपतिको विरुद्धमा रिट लाग्दैन। राष्ट्रपति कार्यालय, राष्ट्रपति सचिवालय अथवा यो विज्ञप्ति मात्रै भनेको हुन्छ। यसै कारणले गर्दाखेरि राष्ट्रपतिको विरुद्धमा किन रिट लाग्दैन?
भनेपछि जब तपाईँले रबर स्ट्याम्प कन्स्टिट्युसनल भन्नुहुन्छ भने बेलायतको राज संस्था अथवा बेलायती संसदीय प्रजातन्त्रको मान्यता के हो भने द किङ क्यान डु नो रङ भन्छ। किन द किङ क्यान डु नो रङ भन्यो भने तपाईसँग कुनै अधिकारै छैन भने तपाईले केही प्रयोगै गर्नु हुँदैन, केही प्रयोगै गर्नुहुन्न भने तपाईबाट गल्ती नै हुँदैन। जोसँग अधिकार छ उसले पो प्रयोग गर्दा गल्ती हुने र नहुने हुन्छ। यसै कारणले प्रधानमन्त्रीले गरेको काम कारबाही असंवैधानिक छ, अप्राकृतिक छ, गैर कानुनी छ, नीति सिद्धान्त पद्धतिको विरुद्धमा छ भने प्रधानमन्त्री जवाफदेही छ नि। यसकारणले गर्दाखेरि राष्ट्रपतिको कदमको बारेमा जे छ तपाईले राष्ट्रपतिको कदम मानिसक्नुभयो। अब अहिले तपाईँ शीतल निवास जानुभएको छ, के गर्नुभएको छ, त्यसकारणले राष्ट्रपतिको कदमलाई दिस एन्ड द्याट भन्नुपर्ने अवस्थाको विद्यमानतै रहेन। हजुर, जस्तो अहिले कुरा आइरहेछ नि राष्ट्रपतिलाई पनि महाअभियोग लाउने भन्ने कुराहरू आइरहेछ सामाजिक सञ्जालमा। यति बेला एकदमै राष्ट्रपतिप्रति पनि महाअभियोगको कुराहरू उठिरहेछ। राष्ट्रपतिलाई महाअभियोग लाउनु परेमा चाहिँ संविधानको कुन धारा अन्तर्गत या कुन नियम अन्तर्गत चाहिँ राष्ट्रपतिलाई महाअभियोग लाउन सकिन्छ? अब फेरि पनि पीडाका साथ भन्नुपर्छ, अघिल्लो प्रश्न तपाईले राख्दा त्यसलाई मैले आदरपूर्वक जे सम्बोधन गरेँ, राष्ट्रपतिको त्यो विज्ञप्ति अनुसार तपाईँ मानेर प्रधानमन्त्री पदको लागि दाबी गर्न गइसक्नुभयो। अब त्यही कामको लागि तपाईँ महाभियोग लाउनुहुन्छ। यदि उसले गरेको गल्ती थियो भने तपाईँ किन सरकारको दाबी गर्न जानुभयो? अहिले शेरबहादुर देउवाजीहरू जानुभयो भन्ने कुरा आइरहेछ। होइन, अब शेरबहादुर देउवाजीहरू गएको ठिक हो भने उसलाई महाभियोग लाउने कुरा कहाँबाट आयो? भनेपछि महाभियोग लाउन मिल्यो? होइन, मिल्दैन। तपाईँ यो कुरा मानेर त्यस अन्तर्गत कार्यवाही गरिराख्नुभयो अनि त्यही कुरा अन्तर्गत म सरकार बनाउन सक्छु, सरकारको दावा गर्न शेरबहादुर देउवाजीहरू जानुभयो भन्ने कुरा आम सञ्चारमा आइरहेको छ। भरेभोलि जे होला अनि त्यही कुराको लागि तपाईले गर्नुभएको विज्ञप्ति, तपाईले निकाल्नु भएको प्रेस विज्ञप्ति अनुसार म सरकार बनाउन चाहिँ जाने अनि त्यहाँबाट तपाईलाई नै मैले महाभियोग लगाउने भनेको। र फेरि अर्को कुरा के हो भने संविधानको धारा 101 ले कसैले आफ्नो पदीय कर्तव्य अथवा राष्ट्रपति, प्रधानमन्त्री अथवा संवैधानिक निकायका प्रमुखहरूले आफूलाई संविधान र कानुनले तोकेको दायित्व पूरा गरेन भने प्रतिनिधि सभाका 25% सदस्यहरूले महाभियोगको प्रस्ताव ल्याउन सक्छन् र त्यो 2/3 पास हुनुपर्छ। यसकारणले गर्दाखेरि तपाईँ राष्ट्रपतिले जे कदम उठाउनु भएको छ त्यसलाई मानेर सरकारको दाबी गर्न जानुभयो भने त्यो भन्दा बाहेक राष्ट्रपतिले अर्को के काम गरेर तपाईँ महाभियोग लाउनुहुन्छ? एक र अर्को कुरा तपाईँ महाभियोग लाउन जानुहुन्छ अरे अनि त्यहाँबाट हामी भन्ने गर्छौँ यो कानुनी सिद्धान्तमा वन क्यान नट ब्लो हट एन्ड कोल्ड एट द सेम टाइम भनेर। कुनै कुरा तपाईलाई मन पर्यो, आधी कुरा मन पर्यो, त्यो आधी चाहिँ मेरो हो भन्ने, आधा मन परेन अनि त्यो चाहिँ मेरो होइन तपाईँ भन्न पाउनुहुन्न। यसै कारणले राष्ट्रपतिको कदमलाई स्वीकार गरेर सम्पूर्ण राजनीतिक दलहरू संविधानको धारा 76(5) बमोजिम सरकार बनाउन गए भने अब महाभियोग भन्ने कुरा हल्ला मात्र काम छैन। जस्तो जे गर्दा पनि ओलीजीलाई नै फाइदा देखियो नि त। संविधान संसद विघटन गर्दा होस्, चाहे अहिले भनौँ न विश्वासको मत नलिँदा पनि उहाँले, विश्वासको मत नपाउँदा पनि उहाँले कानुन हिसाबले, संविधानको हिसाबले उहाँ नै केही समय अगाडि प्रधानमन्त्री पनि हुनुभयो। आज फेरि अब जानुभएको छ देउवाजी लगायतका अरू पनि मान्छेहरू। जे गर्दा पनि ओलीजीलाई नै फाइदा भयो होइन त? यो चाहेको ओलीजीकै रणनीतिमा सबै कुरा, यो राजनीति कुराहरू भइरहेछ भन्ने कुराहरू पनि आइरहेछ। एकैछिन मान्नुहोस्, तपाईले उदाहरणको लागि क्षमा चाहौँ, तपाईले म भोको छु, मलाई खाना छैन, अब 100 रुपियाँ 5 रुपियाँ अथवा 20 रुपियाँ दिनुहोस् म खाना खान्छु भन्यो भने कसैले माया प्रेम स्नेह गरेर तपाईँलाई खाना देला, 100 200 500 देला। तर मसँग 5 रुपियाँको बुद्धि छैन, हाल्दैन भने कसरी हाल्नुहुन्छ? राजनीति भनेको जोसँग क्षमता होला, ट्याक्टिस होला, ज्ञान होला अनि त्यसैले राज्यको नीति एउटा कुनै व्यापारीको अथवा एउटा कुनै डाक्टरको, वकिलको, मास्टरको, न्यायाधीशको मात्रै होइन नि, सम्पूर्ण राज्यलाई हाँकेर हिँड्नुपर्ने कुरामा यसकारणले गर्दाखेरि तपाईको ज्ञान, क्षमता र औकातले तपाईँ बुद्धिमान हुनुभयो भने मैले रिस गरेर के हुन्छ त? यसैले गर्दाखेरि फेरि अर्को कुरा,
ओलीजीको बारेमा अथवा यति टिप्पणी आदि इत्यादि जे गर्नु होला, म उहाँको साम्यवादी राजनीतिमा विश्वास गर्ने मान्छे पनि होइन, म राज संस्थावादी मान्छे हुँ। तर अहिले यो सम्पूर्ण कुरा त यो संविधानले गर्यो नि, केपी शर्मा ओलीले गरे हो र। संविधानको धारा 64 मैले भनिहालेँ, प्रधानमन्त्रीको सिफारिसभन्दा बाहेक राष्ट्रपतिले अर्को केही गर्न पाउँदैन। संविधानको धारा 76 को 3 बमोजिम मैले विश्वासको मत प्राप्त गरिनँ, त्यसैले म ठुलो दल भएँ। मैले हिजो ठुलो दल भएर विश्वास पाएको थिइनँ, त्यही संसदमा अब फेरि म गइराख्नु पर्दैन। 76 5 बमोजिम अर्को मान्छे प्रधानमन्त्री हो भन्यो भने त मैले तपाईँलाई झन् सजिलो पो बनाइदिएँ। तर यो यस्तो संविधान हो जुन संविधानले मलाई अविश्वास गरेछ, फेरि घुच्चिएर तिजा भनेर लेख्ने यो संविधान बदतमिजी हो कि केपी ओलीजी हो? मलाई त्यही त ठ्याक्कै म त्यो प्रश्नमा आउँदै थिएँ। जस्तो धेरैजनाले भन्छन् ओलीजीको चतुराईको कारणले पनि यस्तो भइरहेको छ भन्छन्, तर ओलीजीको चतुराई हो या संविधानमै त्रुटि छ क्या, के छ ट्याक्कै भन्नुपर्दाखेरि? ठ्याक्कै संविधानमा त्रुटि छ। मैले तपाईँलाई 1 2 3 एकछिन, तपाईँ प्रधानमन्त्री, तपाईँले विश्वासको मत राख्नुभयो, यो पार्लियामेन्ट हामीले तपाईँलाई विश्वासको मत दिएनौँ। हामीले विश्वासको मत नदिए पनि लार्जेस्ट पार्टी तपाईँ फेरि प्रधानमन्त्री हुनुभयो। अब तपाईँलाई मैले विश्वास दिइनँ, वैशाख 27 गते तपाईँलाई थाहा छ। अब त्यही संसदमा फेरि अब तपाईँ विश्वासको मत माग्न आउने भने त्यसैले संविधान जे बनाउनु भएको छ र फेरि अर्को कुरा के हो भने संविधान स्पष्ट नभएकै हो त, त्रुटि त छ। एकछिन, त्रुटि मात्रै होइन, अफेन्स पनि छ। तपाईँले संविधानको धारा 4 मा लेख्नुभयो नेपाल एक संघीय लोकतान्त्रिक धर्मनिरपेक्ष गणतन्त्रात्मक राज्य हो। धर्मनिरपेक्ष गणतन्त्रात्मक राज्य हो लेख्नुभयो। संविधानको धारा 26 मा तपाईँले के लेख्नुभयो? सबैले आफ्नो धर्म मान्न पाउँछन्, धर्म परिवर्तन गर्नु पाप हो भनेपछि अब यो धर्मनिरपेक्ष भयो कि धर्मसापेक्ष भयो संविधान? अब अर्को तपाईँलाई म उदाहरण बताऊँ, यही संविधानको धारा 2 ले नेपालको राजकीय सत्ता र सम्प्रभु सत्ता नेपाली जनतामा निहित रहन्छ भन्यो। त्यो नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्ता कहाँबाट आउँछ? मतदानद्वारा आउँछ। नेपाली जनताले 2/3 मत मलाई दिएका थिए, मैले त नेपाली जनताको अभिमत लिन जान्छु भनेर प्रतिनिधि सभा विघटन गरेका थिएँ भनेपछि उसले सर्वोच्च अदालतले त विघटन गर्न पाइँदैन, अर्को वैकल्पिक सरकार बनाऊ भन्यो। अब 4 महिना 6 महिना अब वैकल्पिक सरकारको जे हालत हामी देखिरहेका छौँ। अर्को कुरा मैले तपाईँलाई निवेदन गरेँ, अब त्यसै गरेर अहिले नेपाली जनताको सम्प्रभु सत्ता भनेर तपाईँहरू भन्नुहुन्छ। नेपाली जनता यो संविधान बमोजिम सम्प्रभु सम्पन्न छैनन्। मैले सम्मानित सर्वोच्च अदालतमा भनेको छु, यो कुरा तपाईँलाई पनि भन्दैछु। हिजो 47 को संविधान अन्तर्गत 205 जनाको प्रतिनिधि सभा हुन्थ्यो र त्यसमा 205 जना जनताले निर्वाचित गर्थे। अहिले 275 जनाको पार्लियामेन्ट छ। नेपाली जनताले कति मान्छेलाई भोट हाल्छन्? 165 लाई। बाँकी 110 जना समानुपातिकबाट आउँछन्। समानुपातिक भनेको को हो? राजनीतिक दलको नेता, अध्यक्ष, कोनीको भएको पैसा तैसा। र विराटनगरको राजेश्वरी गोल्छा भन्ने मान्छेले त मैले संसद सदस्य समानुपातिक हुनको लागि झलनाथ खनालजीलाई 7 करोड रुपियाँ दिएको छु भनेर प्रेस मिट गर्नुभयो। त्यसरी आएका मान्छेहरूले तपाईँको राजकीय सत्ता हो, त्यो सम्प्रभु सत्ता हो। यसकारणले अब अहिले पनि तपाईँ प्रतिनिधि सभामा हेर्नुहोस्, 110 जना मान्छेहरूलाई नेपाली जनताले भोट हालेकै छैनन्। ती को हुन्, कहाँबाट आएका हुन्? अब फेरि अर्को कुरा तपाईँ हेर्नुहोस्, यो संविधानको अर्को कुरा, यो सम्मानित सर्वोच्च अदालतले के भन्यो भनेदेखि एउटा गुठी सम्बन्धी मुद्दामा 2074 8 16 गते जहाँसम्म मलाई स्मरण छ, के भन्यो भने देशको धर्म, देशको मठ मन्दिर गुठी देवालय भनेको देशको संस्कृति हो। यो संस्कृति समाप्त भयो भने त राष्ट्र समाप्त हुन्छ भनेर सर्वोच्च अदालतले फैसला गर्यो। संविधान चाहिँ धर्मनिरपेक्षको, तपाईँ मुद्दा फैसला चाहिँ देशको धर्म र संस्कृतिको रक्षा गर्ने फैसला गर्नुहुन्छ, के हो यो? त्यस्तो जस्तो संविधानमा त्रुटि त थिँदै थियो हैन, तर अहिले आएर चाहिँ जसरी कुरा गर्दै जाँदाखेरि संविधान स्पष्ट नभएको पनि देखियो हैन त। के हो भन्न खोजेको तपाईँले, के हो ठ्याक्कै भनिदिनुहोस् न। हो, त्यसै कारणले अघि तपाईँले 1 2 3 भनेर भन्नुभयो नि, मैले तपाईँलाई 3वटा उदाहरण दिएँ।
तपाईँ धर्मनिरपेक्ष देशको प्रधानमन्त्री, तपाईँ पशुपति विकास कोषको संरक्षक कसरी? तपाईँ धर्मनिरपेक्ष देशको प्रधानमन्त्री, तपाईँ लुम्बिनी विकास कोषको संरक्षक कसरी? तपाईँ धर्मनिरपेक्ष देशको प्रधानमन्त्री, पशुपतिमा 100 केजी सुनको जलारी चढाउनु भयो, त्यो धर्म हो कि के हो? तपाईँ धर्मनिरपेक्ष देशको प्रधानमन्त्री, तपाईँले राम त अयोध्या भनेर भारतमा होइन चितवनको टाढीमा जन्मेका थिए भनेर जुलुस पठाउने होइन तपाईँ? यो के हो यो संविधान? यस कारणले गर्दाखेरि यो संविधान र अहिले पुष्पकमल दाहालजी भन्न थाल्नु भएको छ, यो संविधान निर्माण गर्दाखेरि मैले पनि नोट अफ डिसेन्ट लेखेको छु भनेपछि यो संविधानको सारा कुरा ठिक छ भनेर कसरी भन्नुहुन्छ तपाईँ? यो संविधानको धारा 4 मैले तपाईँलाई फेरि निवेदन गर्दैछु। सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य हो भनेर तपाईँले लेख्ने, अनि स्पष्टीकरणमा के लेख्ने भने होइन यो निरपेक्ष भन्नाले सबैले आफ्नो धर्म मान्न पाउनुपर्छ भनेर लेख्ने। गाई राष्ट्रिय जनावर हो भनेर तपाईँ लेख्ने, अनि एक थरी जात जातिका मान्छेहरूले होइन गाई त हामी काटेर मासु खान्छौँ भनेर भनेको छ भनेदेखि त्यो गाई काट्ने मान्छे नेपाली हो कि यो गाई चाहिँ राष्ट्रिय जनावर हो? यो संविधान। यसै कारणले संविधानको कुरा मैले तपाईँलाई भने हो। हजुर, जस्तो अहिले चाहिँ ओलीजीको र राष्ट्रपतिजीको जुन कदम छ नि दिन प्रतिदिन कदम, यो के देखाउनलाई गरिरहेको हो जस्तो लाग्छ? जस्तो मैले भन्न खोजेको कहाँनिर भन्दाखेरि राष्ट्रपति आफ्नो पार्टीको, अदालत आफ्नो हिसाबले, प्रधानमन्त्री आफू भएपछि नेपालमा जे पनि गर्न पाइन्छ भन्न खोजेको हो कि कस्तो हो? अब म पीडाका साथ भन्नुपर्छ, तपाईँले लोकतन्त्र कि प्रजातन्त्र के भन्नुहुन्छ, त्यहाँ अहिले तपाईँले गर्नुभएको प्रश्नले अदालत पनि उनीहरूको भने स्वतन्त्र न्यायालय छैन त यो मुलुकमा? त्यो प्रश्न तपाईँलाई पनि हो, स्वतन्त्र न्यायालय छ कि छैन? पक्नुस् एकछिन। तपाईँले अदालतमा मलाई लाग्छ 3 वर्ष जति भयो होला, पुनरावेदन अदालत, अहिले त उच्च अदालत भन्छ, पुनरावेदन अदालतमा न्यायाधीशहरू नियुक्ति गरिसकेपछि न्यायाधीश नियुक्त भएका व्यक्तित्वहरू दौरा सुरुवाल कोट टोपी लगाएर पार्टीको अध्यक्षकोमा गएर आशीर्वाद माग्न गएका थिए। एउटा कुरा, यो संविधानले संवैधानिक परिषदको व्यवस्था गरेको छ जसमा प्रधानमन्त्री, प्रधान न्यायाधीश, सभामुख, उपसभामुख, राष्ट्रिय सभाको अध्यक्ष सदस्य हुन्छ, अनि त्यो संवैधानिक परिषदले प्रधान न्यायाधीशको नियुक्ति गर्छ। म प्रधानमन्त्री, मैले संवैधानिक परिषदको बैठक बसेर तपाईँलाई प्रधान न्यायाधीश सिफारिस गरेँ, अनि संसदीय दलमा पनि त सबै पार्टीका मान्छे हुन्छन्, अनि संसदीय सुनवाईबाट उनीहरूले यो मान्छे प्रधान न्यायाधीश हुन योग्य छ भनेर भन्नुभयो, अब तपाईँ प्रधान न्यायाधीश हुनुभयो भने अस्ति मैले यो पनि कुरा त्यहाँ बेन्चमा भनेको थिएँ कि वर्तमान प्रधानमन्त्रीको सिफारिसमा वर्तमान प्रधान न्यायाधीश आउनुभयो र वर्तमान अहिले संसद सदस्य यो देवप्रसाद गुरुङ हुनुहुन्छ, अनि उहाँहरू पनि संसदीय सुनवाई समितिमा त हुनुहुन्थ्यो, उहाँहरूले त्यो न्यायाधीश हुन्छ भनेर सिफारिस गर्नुभयो। तर प्रतिनिधि सभा विघटन गर्दा त प्रधानमन्त्रीको विरुद्धमा त देव गुरुङजीहरू नालिस लिएर जानुभयो नि। अब प्रधानमन्त्रीले नियुक्त गरेको प्रधान न्यायाधीशले त्यो मुद्दामा इन्साफ गर्ने कि नगर्ने? कस्तो बनाउनु भएको छ संविधान। यसै कारणले गर्दा अहिले तपाईँले भनेअनुसार होइन भने त न्यायाधीश, न्यायालय भनेको त स्वतन्त्र न्यायपालिका हुनु पर्यो नि। न्यायपालिका कसरी स्वतन्त्र हुन्छ? किनभने प्रधान न्यायाधीश, प्रधानमन्त्री, राष्ट्रिय सभाको अध्यक्ष, विपक्षी दलको नेताले सिफारिस गरिसकेपछि म कसरी स्वतन्त्र हुन्छु? यसैले गर्दाखेरि यो संविधानले नै स्वतन्त्र न्यायालयको अवधारणालाई यसरी खण्डित गरेको छ भन्ने मेरो मान्यता हो। हजुर हजुर, जस्तो अब प्रधानमन्त्री बन्ने प्रक्रिया के हुन्छ? राष्ट्रपति समक्ष जानको लागि जस्तो अघि पनि हामीले कुरा गरिहाल्यौँ, के कस्ता कदमहरू चाहिँ चाल्यो भने ठ्याक्कै अब आउने प्रधानमन्त्रीहरूको प्रक्रिया चाहिँ पुरा हुन्छ जस्तो लाग्छ? होइन, अब लामो कुरै गर्नु परेन। अहिलेको लार्जेस्ट पार्टी गभर्मेन्ट, प्रतिनिधि सभामा सबैभन्दा ठुलो दलले 30 दिनभित्र म प्रतिनिधि सभाको विश्वासको मत लिन सक्दिनँ, त्यसकारण तपाईँ 76-5 बमोजिमको सरकार बनाउनुहोस्, मैले मार्ग प्रशस्त गरिदिएँ भने कुर्सी खाली गरिदिएँ होइन? यसै कारणले गर्दाखेरि अब कुर्सी त खाली भयो। अब तपाईँहरू भन्नुहुन्छ अथवा एक थरी मान्छेहरू भन्छन् राजीनामा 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 भनेर,
अब कहिलेकाहीँ भान्जा भन्दाखेरि मेरो बहिनीको छोरा हो भनिरहनु परेन नि। भने जस्तै मैले चाहिँ मार्ग प्रशस्त गरिदिएँ भनेर प्रधानमन्त्रीजीले भन्नुभएको कुरा त यहाँ आयो अथवा राष्ट्रपतिजीको विज्ञप्तिमा आइसक्यो। त्यस कारणले गर्दाखेरि अब 76-5 को प्रधानमन्त्री तपाईँ बहुमत पुर्याउन जानुहुन्छ, तपाईँ जानुहोस्, तपाईँ सक्नुहुन्छ, तपाईँ जानुहोस्। हुनसक्छ तपाईँहरूले सकेन भने मैले पुर्याएँ भने मै जाने हो कि। त्यसै कारणले गर्दाखेरि अब 76-5 मा सरकार दाबी गर्नलाई आऊ भनेर राष्ट्रपतिजीले भन्नुभएको छ। अब अहिले को गइराख्नु भएको छ, त्यस अनुसारको नयाँ सरकार बन्छ अथवा त्यस अनुसारको 76-5 भनेपछि मान्छे पुरानो र नयाँ होइन, संवैधानिक व्यवस्था अनुसार। अब हिजो 76-3 को सरकार थियो, अब 76-4 बमोजिम विश्वासको मत लिन सकेपछि 76-5 बमोजिम प्रतिनिधि सभामा सबैभन्दा प्रतिनिधि सभाका सदस्यहरूमध्ये कसैले म चाहिँ बहुमतको सरकार बनाउन सक्छु भनेर दाबी गर्न जाने हो। यसै कारणले अब अहिले को गइराखेका छन् होला, अब 1-2 घण्टामा हामी देख्न सक्छौँ। हजुर, जस्तो अहिले त हामी अन्तर्वार्ता लिइरहेको छौँ, सायद यो अन्तर्वार्तालाई चाहिँ हामीले पब्लिस गर्नुभन्दा अगाडि नै त्यहाँ निर्णय आउँछ पनि होइन। तर अहिले चाहिँ सामाजिक सञ्जालमा केही समय अगाडि मैले अन्तर्वार्ता लिन आउनुभन्दा अगाडिसम्म पनि देउबाजीको नेतृत्वमा देउबाजीको प्रधानमन्त्रीको उम्मेदवारीमा चाहिँ जानुभयो शीतल निवास भन्ने कुरा चाहिँ हामीले सूत्रअनुसार थाहा पायौँ होइन। के लाग्छ तपाईँलाई, त्यो सम्भव छ देउबाजीको नेतृत्व? किनभने माधव नेपालले पनि सहयोग नगरेको भए यो सम्भावना हुन्थेन। आफ्नै पार्टीभित्रका मान्छेहरूले पनि अहिले त विपक्षलाई सपोर्ट गरिरहेछन् नि, प्रधानमन्त्रीजीका पार्टीभित्रकै मान्छे। त्यसैले फेरि पनि के कुरा थाहा पाउनुपर्छ भने अहिले शेरबहादुर देउवाजीको नेतृत्वमा सरकार बनाउनलाई 149 जनाको शैक्षा अथवा मान्छेहरू लिएर गयो भन्ने जे कुरा आइराखेको छ, नेकपा एमालेको संसदीय दलको सदस्यहरू समेतले सैछाप नगरी 149 पुग्दैन भनेपछि तपाईले संविधानको धारा 89 को तपाईँ जुन दलबाट निर्वाचित भएर आउनु भएको हो त्यो दलको निर्देशन तपाईले मान्नु भएन। सरकारको पक्ष र विपक्षको कुरामा सरकारको निर्देशन व्हिप मान्नु भएन भने राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 28 कले तपाईको संसद सदस्य समाप्त हुन्छ। यसै कारणले अब अहिले माधव नेपालजी जानुभयो भने राष्ट्रपतिजीले त भन्नु पर्यो तपाईँ चाहिँ माधव नेपालजी कुन पार्टीबाट आउनु भएको छ। अब संविधानको धारा 76(5) को के हो भनेदेखि प्रतिनिधि सभाका कुनै सदस्यले म बहुमत पुर्याउन सक्छु भने जाने त हो, तर प्रतिनिधि सभाका सदस्यहरू त सबै राजनीतिक दलका छन् नै। एउटा छकबहादुर लामा भन्दा बाहेक अरू सबैको पार्टी छ। यसै कारणले गर्दा अब माधव नेपालजी जानुभयो, म पार्टीको संसदीय दलको नेता, अब पार्टीको सचेतक अहिले विशाल भट्टराई कि के भन्ने को मान्छे छ क्यारे एकजनाको मान्य हुनुहुन्छ होला। अब होइन तपाईँ चाहिँ यो फ्लोर क्रस गर्न पाउनुहुन्न, जान पाउनुहुन्न, होइन भने पार्टीको अनुशासन लाग्छ भनेपछि अब राष्ट्रपतिजीले उहाँहरूलाई त्यो कुरा स्वीकार गर्नु होला। अनि राष्ट्रपतिजीले त भन्नु पर्यो शेरबहादुर देउवाजीलाई, ठिक छ तपाईले ल्याउनु भएको नामावली मैले हेरेँ र यो व्यक्तिहरू यो पार्टीका हुनुहुन्छ, यसमा चाहिँ अब्जेक्सन आएको छ भन्ने कुरा। अब यो चाहिँ राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 28 र नेपालको संविधानको धारा 89 को ले चाहिँ तपाईँ कुन दलको मान्छेहरू हुनुहुन्छ भन्ने कुरा भएपछि त्यस्तो अवस्थामा धारा 77 89 को व्यवस्था के छ भने जुन दलको उम्मेदवार भई सदस्य निर्वाचित भएको हो त्यस्तो दलले संघीय कानुन बमोजिम निजले दल त्याग गरेको कुरा सूचित गर्यो भनेदेखि त्यसको संसद सदस्य जान्छ। अब माधव नेपालजी जानुभयो भने होइन तपाईले फ्लोर क्रस गर्नुभयो अथवा राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 28 को प्रतिकूल हो, त्यसकारणले उहाँ संसद सदस्य हुनुहुन्न भन्यो भने राष्ट्रपतिजीले माधव नेपालजीको नाउँ गर्न मिल्छ? मिलेन। यसकारणले गर्दाखेरि
मलाई लाग्छ अहिले हामीले आम सञ्चारमा जे सुनिराखेका छौँ यो हामीले सुने जति सहज छैन। जस्तो जे कदमहरू पनि गर्दै हुनुहुन्छ, जस्तो कदम पनि गर्दै हुनुहुन्छ, यसले चाहिँ घुमाइ फिराइ कुरा चाहिँ कहाँ ल्याउने भयो भन्दाखेरि अर्ली इलेक्सनमा ल्याउने भयो कुरा त होइन। किन भन्दाखेरि यदि तपाईँले भनेकै हिसाबले हुने हो भने फेरि यता बहुमत पुग्दैन, अनि नपुग्ने भएपछि त यता प्रधानमन्त्रीज्यू पनि बहुमतमा हुनुहुन्न या विश्वासको मत लिन सक्नुहुन्न। त्यो भएपछि त अर्ली इलेक्सन भयो, स्वाभाविकै हुने भयो धारा 76 को 7 अनुसार होइन। र फेरि के भने एउटा कुरा याद रहोस्, हामी संसदीय प्रणालीको कुरा गर्ने, तपाईलाई मैले अघि निवेदन गर्ने संविधानको धारा 2 नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्ता भने अब संसदमा यस्तो सबै गाई जात्रा हेरेर कतिन्जेल बस्ने नेपाली जनता, जहाँबाट तपाईँ निर्वाचित भएर आउनु भएको हो, जुन जनताबाट निर्वाचित, त्यही जानुस् न। तपाईँले ठिक गर्नुभएको रहेछ भने जनताले दोहोऱ्याएर मत दिन्छ, तपाईँले बेठिक गर्नुभएको रहेछ भने जनताले तपाईँलाई सडकमा पुर्याउँछ। त्यसैले नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्ता भनेर चाहिँ तपाईँ नथाक्ने, तर नेपाली जनताको लागि निर्वाचनमा जानु पर्यो भने चाहिँ होइन बाफ्रे अब त निर्वाचनमै जानु पर्यो बाफ्रे, यो के भने निर्वाचनमै गए पनि फेरि पनि फर्केर आउने, चाहे ओलीजी आउनु होला, चाहे शेरबहादुरजी आउनु होला, चाहे माधव नेपालजी, चाहे प्रचण्डजी, जो आए पनि फेरि त्यही मुहार त आउने हो नि, फेरि दोहोरेर होइन र तपाईँ यस्तै कुरा भन्नुहुन्छ भने यिनै मान्छे आउँछन् भने बाँचुन्जेल यिनै हुन्छन् भन्नुहोस् न त, किन 5 वर्ष रेखा त फेरि यिनै आउँछन् यस्तै हुने हो भन्ने हो भने आवधिक निर्वाचन किन चाहियो? किन चाहियो भने राजनीतिमा एउटा सिद्धान्त छ, अथवा संवैधानिक कुरामा पनि हामी भन्छौँ, इलेक्सन इज द चेन्जिङ मोड अफ सोसाइटी। हिजो तपाईँले मलाई भोट दिनुभयो र म 5 वर्षको लागि आएँ भनेदेखि म त तपाईँको प्रतिनिधि हुँ नि, तर तपाईँले मलाई 5 वर्ष भनेर भोट दिनुभएको थियो, म 3 वर्षमै फटाए भएँ, म 3 वर्षमै भ्रष्ट भएँ, चोर भएँ भने तपाईँले मलाई अब 5 वर्षसम्मै मान्यजी नमस्ते भनिरहनुपर्छ। किनभनेदेखि म तपाईँ होइन नि, म त तपाईँको प्रतिनिधि हो, अन्तिम त तपाईँ हो। यसै कारणले गर्दाखेरि 5 वर्ष अथवा आवधिक निर्वाचन, किनभने आज तपाईँले रामप्रसादलाई ठिक देख्नुभयो उसलाई मत दिनुहुन्छ, होइन यो त बदमास रहेछ बदतमिज रहेछ भने हामीले यही संविधान अन्तर्गत हेरेनौँ। अब दीपक मनाङे जस्ता मान्छेहरू मन्त्री भएको छन्, अब हालाकि तिनीहरूलाई पनि जनताले भोट हाले होलान्, तर के हो भनेदेखि राज्य प्रणालीले सारा संसारमा उहाँहरूको आफ्नो प्रतिष्ठा इज्जत अब जे होला यसको पृष्ठभूमि भनेदेखि अब नेपाली जनताको माइन्ड चेन्ज हुन पाउँदैन। अनि त्यो माइन्ड चेन्ज भएको कहिले देखाउने भनेदेखि निर्वाचनद्वारा देखाउने। यसै कारणले गर्दा आवधिक निर्वाचन। र फेरि एक थरी मान्छेहरू भन्छन् 10 अर्ब खर्च हुन्छ 15 अर्ब खर्च हुन्छ भने भ्रष्टाचार कति गर्नुभएको छ त्यसलाई म्यानेज गर्नुभयो भने चुनाव गर्ने खर्चको चिन्तै गर्नु परेन। अर्को कुरा के हो भने निर्वाचन गर्दाखेरि खर्च हुन्छ भन्ने हो भने तपाईँ संसदीय प्रणाली नै नल्याउनुहोस् न, निर्वाचनै गर्नु पर्दैन। होइन भने तपाईँ हात्ती पाल्ने अनि बोकाला जस्तो 2 मुठा घाँस हालेर राख्ने। अब फेरि अझै अर्को कुरा के हो भने अहिले यत्रो कोरोना महामारीको कुरा छ, हामी पनि यति कुरा गरिरहेका छौँ, खोइ कोरोनाको कोही छलफलै गर्दैन, कुरै गर्दैन। यो संविधानको धारा 273 मा त तपाईँले लेख्नु भएको छ यस्तो प्राकृतिक विपद युद्ध र महामारी सङ्कट फैलियो, स्वास्थ्य सङ्कट फैलियो भने सङ्कटकाल घोषणा गर्न सकिन्छ भनेर भनेको छ भने अब देशभरि सङ्कटकाल छ भनेर सबैजना मान्छन्, तर अहिले हामी पनि सत्ताकै बारेमा कुरा गरिरहेका छौँ। यसै कारणले गर्दाखेरि नेपाली जनताको ताजा जनादेश लिन जान्छु भन्ने कुरालाई तपाईँ निरङ्कुशता हो भन्नुहुन्छ भने लोकतन्त्र भने के हो त? हजुर, जस्तो माधव नेपालजीको चाहिँ केही समय अगाडिको एउटा फोटो आयो प्रचण्डजी र देउवाजीको बिचमा बसेको, आफ्नो विपक्षीहरूसँग त्यसरी साँठगाँठ गरेर हिँडेको भनौँ या फोटो खिचेर हिँड्दै गरेको देख्दाखेरि अबको राजनीतिक अवस्था कुन दिशातर्फ गइरहेछ जस्तो लाग्छ तपाईँलाई? किनभने मानिसले त विभिन्न किसिमले तल्लो स्तरबाट पनि आलोचनाहरू भयो होइन, आम नागरिकलाई भ्रम पनि पार्न प्रश्न के हो भने राजनीतिमा जति कुटनीति हुन्छ त्यत्तिकै सहिष्णुता पनि हुनुपर्छ।
तपाईँ र म बेग्लै पार्टीको मान्छे होलाौँ, ठिक छ, हामी निर्वाचनको मैदानमा राजनीतिको मैदानमा द्वन्द्वै गरिराख्या होलाौँ, तपाईँ र म बसेर फोटो खिच्नु हुँदैन र? ठिक छ, फोटो खिच्यो होला, फोटो खिचेन होला, फोटो खिच्दैमा हुने हो भने त अहिलेको जमाना त आज यो अहिले म तपाईँसँग कुरा गर्दैछु, एउटा फोटो त क्यानाडा नेपालले पनि खिच्या हुन्छ, त्यसको कटिङ काटेर त अरू 10 वटामा कट पेस्ट गरिदिए पनि हुन्छ नि। यो फोटो खिच्ने कुरा भन्दा पनि अहिले जे कुरा मैले तपाईँलाई निवेदन गरेँ कि तपाईँ आफैले बनाएको संविधान, तपाईँ आफैले बनाएको कानुन, यो संविधानका यी धारा, यी व्यवस्थालाई तपाईँ फ्लोर क्रस गरेर नेकपा एमालेको हुइभन्दा बाहिर जानुहुन्छ भने त्यतिखेर चाहिँ प्रश्न हुन्छ। र फेरि अर्को कुरा के पनि सुन्नमा आएको छ भने, होला नहोला मलाई थाहा छैन, हिजो प्रधानमन्त्रीजीले जब यो राष्ट्रपतिजीलाई यो दिनुभयो मन्त्री परिषदको निर्णय भनेर, मन्त्री परिषदको निर्णय सँगसँगै म पनि बहुमत पुर्याउन सक्छु भन्ने पनि उहाँले दावा गर्नुभएको छ भन्ने अनौपचारिक अपुष्ट सुन्नमा आएको छ। अब अहिले राष्ट्रपतिजीकोमा ठिक छ, शेरबहादुर देउवाजी जानुभयो भने राष्ट्रपतिजीले भन्नुभयो होला तपाईँ यो नाम लिएर आउनुभयो, अब यो नाम चाहिँ मिस्टर एबिसिडी मिस्टर भट्टराईले पनि लिएर आएको छ भन्यो भने एउटा पार्लियामेन्टमा दुईटाको बहुमत त हुँदैन। अनि तपाईँले लगेको नाउँ र मैले लगेको नाउँ भिडाएर हेरौँ को कुन दलको हो, को कुन दलको नहो। अब माधव नेपालजीहरूले शेरबहादुर देउवाजीहरूलाई संसदीय दलको अथवा प्रधानमन्त्रीको लागि सही छाप गर्नुभएको रहेछ भने नेकपा एमालेको संसदीय दलले त माधव नेपालजीहरूसँग जे काम कारबाही गर्ने होला र त्यसको बारेमा नेकपा एमालेको संसदीय दलले गरेको काम कारबाही पनि त राष्ट्रपतिकोमा जाहेर होला नि। अनि त्यतिखेर निदो निष्कर्ष होला। तपाईँलाई के लाग्छ, तपाईँ एकदम धेरै नै दूरदराजको भनौँ न दूरदराजको चाहिँ राजनीतिक कुराहरू भनिदिनुहुन्छ क्या पहिले नै? सामाजिक सञ्जालमा चाहिँ केही समय अगाडि तपाईँसँग मैले अन्तर्वार्ता गर्दै जाँदाखेरि यो हुन्छ भनेर तपाईँले भन्नुभएको थियो र त्यो दिन पनि तपाईँको र मेरो कुरा भयो, ठ्याक्कै हुने बित्तिकै तपाईँले मलाई जानकारी पनि गराउनु भयो। फेरि पनि सोध्न मन लाग्यो अहिले हुँदै गर्दाखेरि, अब प्रधानमन्त्री को बन्छ जस्तो लाग्छ तपाईँलाई? मलाई लाग्छ शेरबहादुर देउवाजीको दाबी अहिले पनि सस्टेन गर्दैन र 76-5 को प्रधानमन्त्री मलाई लाग्छ केपी शर्मा ओलीजी नै हुनुहुन्छ। अर्ली इलेक्सन त प्रधानमन्त्रीले त पुस 5 गते डिजल्भ गरिसक्या हो। अब 76-5 बमोजिम पनि म कन्फर्म प्रधानमन्त्री भएँ भने अब अर्को त विकल्प छैन। त्यसकारण अब मैले प्रतिनिधि सभा विघटन गरेँ भने गरेँ, सिद्धियो। हजुर, के लाग्छ तपाईँलाई, प्रधानमन्त्रीजीले संसद विघटन गर्नुहुन्छ या 2 वर्षले आफू नै अब म गर्छु, त्यसपछि जुन टाइममा चुनाव हुनुपर्ने त्यही टाइममा नै चुनाव गराउँछु भन्नुहुन्छ? यदि प्रधानमन्त्रीजीले फेरि 2 वर्षको लागि म जान्छु भनेर भन्नुभयो भने उहाँले पनि हर्स ट्रेडिङ गर्नुपर्छ। किनभनेदेखि तपाईँको अथवा मेरो मात्रै, केपी शर्मा ओलीजीको मात्रै त 271 को उसमा 136 त मेरो छैन, म त जम्मा 120 न छु भनेपछि 16 जना त अरूतिरबाट ल्याउनु पर्यो नि। मैले ल्याउँदाखेरि हिजो मैले बनाएका मन्त्रीहरू 5-7 जना कसरी चिलिम चुवाट भएर जानुभयो त्यो पनि हामीले हेरेका छौँ। यसै कारणले गर्दाखेरि मलाई लाग्छ प्रधानमन्त्रीजीले अल्पमतकै सरकारको निरन्तरता लिएर जानुहुन्छ र सुन्नमा आएसम्म अब हुन त हरेक घन्टामा परिवर्तन भइरहेको छ। महन्त ठाकुरजीहरू अहिले पनि शेरबहादुर देउवाजीकोमा जानुभएको छैन, उपेन्द्र यादवजीहरू शेरबहादुर देउवाजीकोमा जानुभएको छ। अब यो निर्लज्जताको पराकाष्ठा, तपाईँ र म एउटै पार्टीको मान्छे अनि तपाईँ चाहिँ उसलाई प्रधानमन्त्री बनाउन समर्थन गर्ने, म चाहिँ समर्थन गर्दिनँ भनेर बसिराख्ने, तर तपाईँ र म चाहिँ एउटै पार्टी अरे अनि राजनीतिक दल सम्बन्धी ऐन के भयो अनि संविधान के भयो? यस्तो गाई जात्रा गर्नका लागि तपाईँलाई यो संविधान हो? यसै कारणले गर्दाखेरि मलाई लाग्छ 76-5 को प्रधानमन्त्री केपी शर्मा ओलीजी नै हुनुहुन्छ भन्ने मलाई लाग्छ मेरो विश्लेषणमा। हजुर, जस्तो धेरैचोटि भन्नुभयो प्रधानमन्त्रीज्यूले चाहिँ मलाई काम गर्न दिएन, वातावरण भएन, काम गर्न पाएन, त्यो कारणले गर्दाखेरि मैले संसद विघटन गरेको हो, मैले चुनावमा जाउँ भनेको जनता समक्ष गइसकेपछि चाहिँ सबै कुरा स्पष्ट हुन्छ भनेर प्रधानमन्त्रीज्यूले पनि भन्नुभयो। तपाईँले पनि केही समय अगाडि अन्तर्वार्ता दिँदै गर्दा यो कुरा भन्नुभयो। तपाईँलाई के लाग्छ साँच्चीकै अब अहिले आएर तपाईँले यो राजनीतिक कदम हेरिरहनु भएको छ, देखिरहनु भएको छ,
साँच्चीकै प्रधानमन्त्रीज्यूलाई काम गर्न नदिएकै हो या प्रधानमन्त्रीज्यूले यो जुन जुन हिसाबले प्रधानमन्त्रीज्यूले बेला बेलामा माओवादीलाई पुरै तरिकाले सिद्धाउनुपर्छ भन्ने किसिमका विभिन्न किसिमका टिका टिप्पणीहरू पनि गरेको कुराहरू हेर्दै जाँदा या आफूसँग काम गरिरहेका सँगसँगैका आफ्नै पार्टीभित्रका नेताहरूलाई चाहिँ अब राजनैतिक स्तरबाट सिद्धाउनका लागि नै यस्ता कदमहरू एक प्रति अर्को चालिरहनु भएको हो के हो जस्तो लाग्छ? पार्टी अन्तर पार्टी द्वन्द्व नेपाली काङ्ग्रेसमा छैन, छ। अहिले हामीले जसपाको कुरा गऱ्यौँ, महन्त ठाकुरजी र उपेन्द्र यादव, त्यहाँ पनि द्वन्द्व छ। त्यसै गरेर अन्तर पार्टी द्वन्द्व नेकपा एमालेमा पनि होला। यसै कारणले गर्दाखेरि अब अहिले हिजो प्रधानमन्त्रीले प्रतिनिधि सभा विघटन गर्दा तपाईँ नेकपा एमालेको भूतपूर्व प्रधानमन्त्री भएको मान्छे, भूतपूर्व प्रधानमन्त्री पनि तपाईँ कसरी हुनुभएको? त्यतिखेर काठमाडौँको क्षेत्र नम्बर 2बाट चुनाव लडेर तपाईँ हार्नु भएको माधव नेपालजी। हजुर। अनि तपाईँलाई समानुपातिकमा ल्याएर प्रचण्डजी प्रधानमन्त्री हटेपछि तपाईँलाई प्रधानमन्त्री बनाएको त नेकपा एमालेले नि। अनि त्यसै कारणले गर्दाखेरि हिजो प्रधानमन्त्रीले प्रतिनिधि सभा विघटन गर्दाखेरि तपाईँले आफ्नै पार्टीको संसदीय दलको नेता, आफ्नै पार्टीको अध्यक्ष केपी शर्मा ओलीलाई साधारण सदस्यबाट निकाल्ने भने होइन। र फेरि हेर्नुहोस्, तपाईँले प्रतिनिधि सभा विघटन गरेको असंवैधानिक छ भनेर सडकमा प्रचण्डजीहरूसँग बसेर नारा लगाउनुभयो। अनि नारा लगाउँदा हामी यहाँ छौँ भन्नुभयो, संसद सदस्यको लोगो लगाएर। यो नैतिकताको कुरा गर्दैछु म। यदि प्रतिनिधि सभा विघटन भयो भने सर्वोच्चमा तपाईँले उजुर गर्नुभएको छ देव गुरुङले, प्रतिनिधि सभा विघटन भयो भने तपाईँ संसद सदस्य होइन, त्यो लोगो किन लाउनुभयो? यदि तपाईँ लोगो लाउनुभयो भने प्रतिनिधि सभा कसरी विघटन? हेर्नुहोस् त, स्तर चाहिँ हेर्नुहोस् न मात्रै भने मैले। यसै कारणले गर्दाखेरि अब पार्टीभित्रको आन्तरिक द्वन्द्वमा अब तपाईँ शक्तिमा मार्गरेट थ्याचरको टाइममा पनि आफ्नै पार्टीभित्रको द्वन्द्वको कारणले गर्दा बेलायतमा जोन मेजर आफ्नै पार्टीभित्र संसदीय दलको नेता आफू बन्नुभयो, आफू प्रधानमन्त्री हुनुभयो। माधव नेपालजी नेकपा एमालेमा त्यति सशक्त शक्तिशाली हुनुहुन्छ भने पार्टीको संसदीय दलको बैठकमा केपी शर्मा ओलीभन्दा बहुमत पुर्याएर आफू संसदीय दलको नेता भइगयो नि। अनि तपाईँ आफ्नो पार्टीको साखको लागि अर्काको पार्टीको अध्यक्षको दौराको फेर समातेर हिँड्ने। अब दौरा सुरुवाल पनि नभनौँ, फेरि प्रचण्डहरूलाई त पाप लाग्ला, उनीहरूलाई त राष्ट्रिय पोसाक चाहिएन नि, त्यही टाइमै झुन्डिएर हिँड्ने। अनि त्यहाँबाट अहिले आफ्नो पार्टी सम्मानित सर्वोच्च अदालतले नेकपालाई होइन तिमीहरू नेकपा एमाले नेकपा माओवादी नै हो भनेर फागुन 23 गते गरेको निर्णयमा माधव कुमार नेपालजी के भनाइ छ भने तपाईँलाई जब आफ्नै पार्टीमा जाऊ भनेर सर्वोच्चले भनिसकेका छ, तपाईँले आफ्नो पार्टीमा गएर त्यहाँ अन्तर्द्वन्द्व गर्नुहोस् न। पार्टीभित्र द्वन्द्व त हुन्छ नि। अहिले पनि जुन तपाईँले म कुरा गरिराखेँ भनौँ, हाम्रो प्रश्न उत्तर भनेको त द्वन्द्व हो नि। तपाईँले भनेर कसरी हुन्छ वकिल साहब, कुरा यसो होइन भने होइन, तपाईँले भनेर कसरी हुन्छ, परिस्थिति यो होइन भन्नुको। अनि त्यसले गर्दाखेरि ठिक छ, तपाईँको कुरा ठिक रह्यो भने जनताले कार्यकर्ताले तपाईँलाई मान्लान्, मेरो कुरा ठिक रह्यो भने मलाई मान्लान्। त्यसैले गर्दा तपाईँ संसदीय दलभित्र पार्टीभित्र द्वन्द्व गरेर केपी ओलीलाई परास्त गर्नुहोस्, आफू हुनुहोस्, के फरक पर्छ? हजुर। जस्तो अस्तिको दिन मात्रै भनौँ न, हिजो मात्रै हो 7 जना मन्त्रीहरूलाई कारबाही पनि भयो होइन, भनौँ न अब उहाँहरूको मन्त्री पद जाने भयो, गइसक्यो भनौँ न। अब त अदालतले नै भनिसकेपछि अझ रामबहादुर बादलको त अब यताबाट पनि सबै कुरा सांसद पनि हुनुहुन्न, वा केही पनि हुनुहुन्न। के लाग्छ तपाईँलाई, कस्तो किसिमको राजनीति भइरहेछ अहिले? यो वास्तवमा तपाईँले संविधानको चिरहरण गर्नुभयो। तपाईँले बनाएको संविधानको धारा 78 को व्यवस्था के हो भने प्रतिनिधि सभाको सदस्य नभएको, फेरि पनि म तपाईँलाई दोहोऱ्याएर भन्दैछु, प्रतिनिधि सभाको सदस्य नभएको मान्छेलाई प्रधानमन्त्रीले 6 महिनाका लागि मन्त्री परिषदमा नियुक्त गर्न सक्छ। तर 6 महिना पुगिसकेको थिएन नि, कसैको 2 महिना। तपाईँ मलाई भनिसक्नै दिनुभएको छैन, कुरा सुनिसक्नुहोस् न। अनि तर संसद सदस्य नभएको
रामबहादुर थापा बादलजी संसद सदस्य नभएको मान्छे हो। पछि कारबाही गरेपछि एकछिन उहाँ नेकपा एमालेको संसद सदस्य हो। टोपबहादुर रायमाझी नेकपा माओवादीको संसद सदस्य हो। रामबहादुर थापाजी माओवादी, लेखराज भट्ट माओवादी। तपाईँ संसद सदस्य नभएको कि नरहेको, तपाईँ संसद सदस्य हुनुहुन्थ्यो, तपाईँ पार्टी छोडेर एमाले जानुभयो, पार्टीले कारबाही गरेर नभएको होइन तपाईँ। अनि त्यो प्रतिनिधि सभा त पुस 5 गते विघटन भयो भने अब फेरि एउटा पार्लियामेन्टमा तपाईँ कतिचोटि संसद सदस्य नभइकन जाने? 2 चोटि, 3 चोटि, 4 चोटि, एकपटक जाने तपाईँ। त्यस कारणले गर्दा सर्वोच्च अदालतले नो भनिदियो। यसैले फेरि पनि म तपाईँलाई भन्दैछु, संसद सदस्य नभएको मान्छे तपाईँले 6 महिनाका लागि ल्याउनुहुन्छ। संसद सदस्य नरहेको मान्छे भनेपछि त नेकपा माओवादीलाई, माओवादी केन्द्रलाई धोका दिएर आएको होइन रामबहादुर थापा, टोपबहादुर रायमाझी। अनि यो कति नैतिक कुरा हो? मेरो पार्टीलाई लात हानेर जाने, तपाईँलाई चाकरी गरेर मन्त्री हुने, अनि त्यहाँबाट अहिले प्रतिनिधि सभाको सदस्य नहुने पार्टीले निकालिदियो मलाई, अनि दोहोऱ्याएर मन्त्री हुँदाखेरि शपथ ग्रहण गर्न जानुभयो। सर्वोच्च अदालतले धारा 78ले तिमीहरू मन्त्री हुनलाई योग्य छैनौ भन्दै हटाइदियो। तपाईँले बनाउनु भएको संविधान सभामा त रामबहादुर थापा बादल पनि त हुनुहुन्थ्यो नि। तपाईँले लेख्नु भएको होइन यो संविधानको जिम्मेवारी कसले लिन्छ त? सुरुमा पनि तपाईँले भन्दै हुनुहुन्थ्यो नि संविधानका इन्कन्सिस्टेन्सिज आदि इत्यादि बताइदिनुहोस् भन्दा यी कुरा गर्दा छत्ताछुल्ल के हुन्छ अब? देश कुन दिशातर्फ जान्छ? जुन राजनीतिक निकास पाउनु पर्थ्यो देशले, त्यो निकास पाउन सक्ने सम्भावना कतिको देख्नुहुन्छ? राजनीतिक निकास 3 वर्ष भनौँ न, अझ 1.5-2 वर्ष झन्डै हुन थाल्यो होइन? यो 1.5-2 वर्षमा जनताहरू चाहिँ राजनीतिक दलका नेता जति पीडित भए या भएनन् त्यो उनै जानु, तर जनता धेरै पीडित भए। कहीँ गएर पनि कोहीबाट पनि कुनै पार्टीबाट पनि उनीहरूले निकास पाउने अवस्था देखिएन। तपाईँलाई भोक लागेको छ भने मैले भात खाएर हुँदैन। जनता पीडित भए तपाईँ भन्नुहुन्छ खोइ त सडकमा जनता। तपाईँलाई दुख्यो भने अय्या त भन्नुहोस्, तपाईँलाई भोक लाग्यो भने म भोकाएँ त भन्नुहोस्। अनि यो सबै जनता पीडित भएको यो संविधानले गर्दा होइन। अनि 62-63मा त तपाईँ ढुङ्गा हान्दै हुनुहुन्थ्यो त यही व्यवस्था ल्याउनका लागि। अनि यसको जिन्दाबाद भन्नुहोस् न, के को पीडित भन्नुहुन्छ? होइन भने अहिले अस्ति पुस 5 गते नै प्रधानमन्त्रीले जनताको अभिमतलाई, जनतालाई सम्बोधन गर्न निर्वाचनमा जान्छु भन्दाखेरि रोक्नेको हो त यही संविधान, यही अदालत होइन? यिनै राजनीतिक दल होइनन्? अनि जनता पीडित भए तपाईँलाई पीडा लागेको छ भने, तपाईँलाई चोट लागेको छ भने तपाईँ अय्या भन्नुपर्छ। तपाईँलाई घाउ लागेको छ भने तपाईँले औषधि गर्नुपर्छ। चोट तपाईँलाई लागेको छ मैले अय्या भनिदिए हुन्छ? यसैले नेपाली जनताको जागरुकता यो सङ्घीय लोकतान्त्रिक धर्मनिरपेक्ष गणतन्त्रको संविधानलाई अन्त्य गर्नुभन्दा बाहेक अर्को जनताको विकल्प छैन। त्यसको लागि निर्वाचन नै हो, निर्वाचनमा जाने हो। हजुर, समय दिनुभयो, धेरै धेरै धन्यवाद सरलाई। हस्, क्यानाडा नेपाललाई हार्दिक धन्यवाद, नमन, प्रणाम।